Jai Mangol. Jai Mangol. आज हामी ललितपुर जिल्लाको यो बागमती गाउँपालिका अन्तर्गत पर्ने यो प्युटार जुन चारमा बसेर हामीले नेपालमा रहेका बहुसंख्यक नागरिकहरू राज्यको पहुँचबाट बाहिर रहेर बाँसी राख्नु परेको कुराहरूलाई लिएर तपाईहरुको बीचमा हामी आएका छौं म तपाईहरुको बीचमा धेरै कुरा त राख्न चाहन्न किन भन्दा आज हाम्रो बीचमा अतिथिहरुले महत्त्वपूर्ण कुराहरू राख्नु हुनेछ म यहाँहरुको बीचमा थोरै कुरा मात्र राख्न चाहन्छु मंगोल नेसन अर्गनाइजेसन भनेको एउटा राजनीतिक संगठन हो जसले नेपालमा रहेका 80% हिन्दू मूलवासी मंगोल अर्थात आका छिम्से र नाक थेप्सेहरुको हक अधिकार अस्तित्व यो संविधानको पानाहरुमा हामीले भेट्दैनौ त्यसलाई हामीले स्थापित गर्नका लागि हामीले राजनीतिक ढंगबाट एकीकृतता हुँदै एकजुट हुँदै अगाडि बढेर जानुपर्छ भन्ने कुराहरु तपाईहरुको बीचमा हामी राख्नका लागि आएका छौ र मंगोल नेसनल अर्गनाइजेसनले लिएको राजनीतिक बाटो भनेको यी साना साना यो नानी बाबीहरुको भविष्य उज्यालो पार्ने र हिजो हाम्रो पुर्खा जसरी यो राज्य सत्ता अहिले शासन गरिराखेका शासकहरुले हाम्रो पुर्खालाई मारेर हाम्रो पुर्खाहरुको दोहन गरेर हाम्रो इतिहास मेटाएर आज तपाई हामी एउटा दो बाटोमा बसेर कुन बाटो हिड्ने भनेर बाँचिराख्नु परेको पीडाबाट हामी अब मुक्त भएर नेपालका 80% मूलवासी मंगोलहरू हामी यो देशका मूलवासीहरू हौं यो देशका नागरिकहरू हौं र यो देशको संविधानले तपाई हामीलाई नागरिक जस्तो अथवा मान्छे जस्तो भएर बाँच्ने आधार दिएको छैन त्यसलाई स्थापित गर्नका लागि तपाई हामी एकजुट हुनुपर्छ र त्यो एकजुट बनाउने संगठन भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र हो भनेर भन्नका लागि तपाईहरुको बीचमा हामी आएका छौं अबको दिनहरुमा जसरी हिजो हाम्रो पुर्खाहरुलाई यो वा त्यो बहानामा झुकाएर मारे र तपाई हामी आज पनि आफ्नो पुर्खाको त्यो कालो इतिहासलाई लिएर बाँचिराखेका छौं र भोलिको भविष्यलाई हामीले देखि नराखेको अवस्थामा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाई हाम्रो सम्पूर्ण मूलवासी मंगोलहरुको भविष्य उज्यालो पार्नका लागि हामीमा राजनीतिक चेतना हुन जरुरी छ र त्यो राजनीतिक चेतना पनि हामीले आफूलाई चिन्ने म को हुँ र मेरो अस्तित्व के हो भनेर चिनाउने राजनीतिक संगठनले मात्र तपाई हाम्रो हित गर्छ आज विकासको नाममा अथवा यो देशको उलटपलट गर्छु अथवा यो देशलाई परिवर्तन गर्छु भनेर विभिन्न राजनीतिक दलहरू आए ती राजनीतिक दलहरूले तपाई हाम्रो आवाज बोलेन तपाई हामीलाई चिनेन तपाई हामीलाई एउटा भोटर बैंक मात्र बनाइराख्यो तपाईं हामीले भोट मात्र हालिराखे उनीहरूलाई तर अधिकार लेख्ने बेलामा नेपालमा रहेका 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको लागि मात्र लेखिरहे उनीहरूको धर्म उनीहरूको संस्कार उनीहरूको संस्कृति उनीहरूको अधिकार संविधानमा सुनिश्चित छ खस आर्य भनेर उनीहरूको धर्म सुनिश्चित गरिएको छ तर तपाईं हामी बुद्धका सन्तान आज हामी आफैले नचिनिराखेको अवस्थामा तपाईं हामीबाट टाढा राखेको बुद्धलाई चिनाउने अभियान र तपाईं हामी आफूलाई चिनेर महामानव युग पुरुष डाक्टर गोपाल गुरुङलाई चिन्ने अभियान मंगोल नेसनल अर्गनाइजेसनले तपाईं हामीलाई जुराइदिएको छ त्यसैले गर्दा यहाँ धेरै भाइ बहिनीहरू विद्यार्थी जीवन बिताउँदै हुनुहुन्छ तपाईं हामीले पढ्ने स्कुल कलेज क्याम्पसहरूमा कहिले पनि मानव सभ्यताको बारेमा सुनाइएन तपाईं हामीलाई जहिले पनि झुटो इतिहास पढाइएको छ र यो देश जसले टुक्राएर तपाईँ हाम्रो पुर्खाको दोहन गरेको छ उसैले नै यो देशको राष्ट्र नायक भनेर तपाईँ हामीलाई किताबको पानाहरूमा घोक्न लगाइएको छ त्यसले गर्दाखेरि त्यो सत्य इतिहास बुझ्नका लागि तपाईँ हामी गहिरो रूपमा पुस्तकलाई अध्ययन गरेर यो विश्वको इतिहासलाई अध्ययन गरेर अगाडि बढ्ने हो भने जसलाई महानायक अथवा यो देशको राष्ट्र नायक भनेर तपाईँ हामीलाई सिकाइएको छ तिनै व्यक्तिले अथवा तिनै क्षेत्री बाहुनहरूले तपाईँ हाम्रो पुर्खाको दोहन गरेको हो तपाईँ हामीलाई नामेट पार्नको लागि तपाईँ हामीलाई आज एक छाक टार्नको लागि हामीले के काम गर्ने कसरी एक छाक टार्ने जिन्दगी कसरी बिताउने भनेर भन्ने अवस्थामा पुर्याएको चाहिँ तिनै हिन्दू आर्य बाहुन क्षेत्रीहरूले हो भनेर तपाईँ हामीले बुझ्न जरुरी छ र नेपालमा रहेका बहुसङ्ख्यक मूलवासीहरू जो आँखा चिम्से र नाक थेप्सेहरू छन् तपाईँ हामी सबैजना हामी एउटै पुर्खाको सन्तान तपाईँ हामीलाई तामाङ गुरुङ मगर राई लिम्बू अथवा विभिन्न जात जाति भनेर तपाईँ हामीलाई छुट्याइराखेको छ तपाईँ हामी एउटै पुर्खाको सन्तान भएर पनि त्यसैले गर्दा
हामी सम्पूर्ण मूलवासी मंगलहरू एउटै प्रकारको सन्तान आज एउटा जातको ट्याग लिएर एउटा समुदायको ट्याग लिएर हिँड्ने होइन अब मूलवासी मंगल लिएर अथवा मंगल सभ्यतालाई लिएर मंगल राष्ट्रवाद निर्माण गर्ने र त्यहाँ भित्र सम्पूर्ण 80 वर्ष त हिन्दू मूलवासी मंगलहरूको सुनौलो भविष्य देख्ने भनेको मंगल नेसनल अर्गनाइजेसन हो त्यसैले तपाई हामीले राजनीतिक चेतनाको रूपमा मंगल नेसनल अर्गनाइजेसनलाई शिरमा राखेर हिँड्नु पर्ने आवश्यकता आइसकेको छ र विश्वको इतिहासले जुन रूपमा वैज्ञानिक युग सँगसँगै धेरै परिवर्तनहरू गरिराखेको छ तर तपाई हामीलाई अझै पनि यो देशमा ढुङ्गालाई पूजा गर्न सिकाइराखेको छ गाईलाई पूजा गर्न सिकाइराखेको छ जसले हिजो इतिहासमा हाम्रा पुर्खाहरूले एउटा आफ्नो सभ्यतालाई विकास गर्ने क्रममा खाँदै आएको चिजलाई अहिले धर्मको नाममा अथवा विभिन्न उनीहरूले कानुन बनाएर चाहिँ तपाईँ हामीलाई त्यहाँबाट पनि वञ्चित गराइराखेको छ त्यो हामी तपाईँ हामीले पाउनुपर्ने सम्पूर्ण अधिकारहरू किन वञ्चित गरिराखेको छ त भन्दा त्यो हिन्दू आर्यहरूले तपाईँ हामीलाई मान्छे जस्तो ठानेको छैन र संविधानमा तपाईँ हामी मान्छे भएर बाँच्न पाएका छैनौँ भलै तपाईँ हामीलाई भेट्दाखेरि सम्मान गर्ला अथवा केही भन्ला तर यो संविधानमा तपाईँ हामीलाई कहीँ पनि हामीले आफ्नोपन भेटाउन सक्दैनौँ यो संविधानले र तपाईँ हामीलाई विदेशीको रूपमा परिचित गराउनको लागि उनीहरू तत्पर भइराखेको छ त्यसैले गर्दा साना साना नानीहरू साना नाना बाबुहरूले पनि अब बिस्तारै अब स्कुलहरूमा आफूले गर्वका साथ पढ्दै आफूलाई चिन्दै र उज्यालो भविष्य उनीहरूको निर्माण गर्नको लागि तपाईँ हामी सम्पूर्णको भूमिका महत्त्वपूर्ण रहन्छ त्यसैले गर्दा मङ्गोल भनेको के हो मङ्गोल अस्तित्व भनेको के हो भनेर बुझ्नका लागि तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल दर्शनलाई हामीले अँगाल्नुपर्ने हुन्छ त्यसैका लागि त्यही बाटोमा हिँड्नका लागि हिँडाउनका लागि तपाईँ हामी यसरी भेटघाट भएका छौँ त्यसर्थ म धेरै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्न महत्त्वपूर्ण कुराहरू अझै पनि हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूले राख्नुहुनेछ समयको कालखण्ड सँगसँगै यस्तै समयहरू तपाईँ हामी जुट्दै जाने जुटाउँदै जाने क्रममा फेरि पनि यहाँ आएर हामी धेरै कुराहरू अझै राखौँला तसर्थ म समयको अभावले गर्दाखेरि म यहाँको बिचमा धेरै कुराहरू राख्न चाहन्न र मङ्गलहरूको मुक्तिको लागि तपाईँ हामी एकजुट हुन जरुरी छ भन्ने कुराहरू म यहाँको बिचमा राख्दै म यहाँको बिचबाट बिदा हुने अनुमति चाहन्छु जय मङ्गल।